नमस्कार। आज म तपाईलाई एउटा कथा सुनाउँछु। हामीले तपाईहरूलाई कथा सुनाइरहेका पनि छौँ। आज म तपाईलाई डियर प्रभा भाग 8 सुनाउँदैछु। भाग 8 यसरी सुरु हुन्छ। राधा छिटो छिटो पाइला चलाउँदै जाँदै थिए। त्यत्तिकैमा राधालाई दिपा र उसको दाइ रमेशले पछ्याउन थाले। राधा भाग्न थाली। दिपा र रमेशले पनि लकट्न थाले। राधा केही छिटो दौडिएर आफू दाइसँग भएको मोबाइल नजिकै भएको चटपटेवालालाई पछि लिन्छु है दाइ, यो अहिले राखिदिनु भनेर अगाडि भागिन्। केही अगाडि पुगेपछि दिपा र रमेशले राधालाई पक्रियो। दिपाले राधाको सबै खल्तीमा मोबाइल खोजी तर भेटिन अनि मोबाइल खै भनेर सोधिन्। भाग्दै आउँदा मोबाइल खसेको भनेर राधाले झुटो बोलिन्। मोबाइल हात नलागेपछि रमेशले राधालाई थर्काउँदै भन्यो, तैँले अरूसँग केही बोलिस् भने तँलाई पनि तेरो दिदीलाई जस्तै एसिड हान्छु बुझिस्। राधा मौन बसी। हेर राधा, हाम्रो कुरा तैँले भने पनि खासै फरक चाहिँ पर्दैन। प्रमाण भएको मोबाइल नै तँसँग छैन, तेरो कुरा कसले पत्याउने, दिपाले भने। राधा अझै चुप नै थिइन्। ल अब सरासर घर जा, दिपाले राधालाई भनी। अनि राधा सिधै आफ्नै घर फर्की। राधा ल्याइस् त चिनी, प्रभाले राधालाई देख्ने बित्तिकै सोधी। छैन दिदी, चिनी नै सकिएको छ रे पसलमा, राधाले जवाफ फर्काई। ए त्यसो भए नुन हालेर चिया बना न है, कस्तो चिया खान मन लागेको छ, प्रभाले राधालाई भनी। ल ल नुन हालेर बनाउँछु भनेर किचनतिर गइन्। एना अगाडि भएको मेकअपको सामानले प्रभालाई जिस्काए झैँ लाग्यो। प्रभा एना अगाडि गई र आफ्नो अनुहारलाई हेरी। जलेको आफ्नो अनुहार हेरेर केही बेर टोलाई अनि एक्कासी रुन थाली। के भयो दिदी, किन रुन्छेस्? रुने तैँले होइन, अब रुने त्यो अपराधीहरूले हो, बुझिस् नि। किचनबाट राधा आएर प्रभालाई सम्झाउँदै भनी, खै दिपा के भन्नु मैले, म थकित भइसकेँ। यो जलेको अनुहार देखेर कति दिन लुकेर बसौँ, कति दिन यो चोट छोपेर बसौँ। प्रभाले आफ्नो आँसु पुस्दै भनी, नडरा दिदी, अब तैँले निडर बन्न सिक्नुपर्छ। अनि अर्को कुरा, तँलाई एसिड छ्याप्ने प्रताप नभएर अरू नै कोही हो, मैले सबै पत्ता लगाएको छु, राधाले प्रभालाई भनी। प्रतापले होइन रे, प्रताप होइन भने को त, राधा मलाई भन्न, राधालाई जगजगाउँदै प्रभाले भनी। प्रभाले सोधिन्, दिपा र त्यसको दाइ रमेश हो, तैँले यति धेरै विश्वास गरेको तेरो साथी नै हो यसको मुख्य मान्छे, राधाले जवाफ दिई। छि, साथीको नाममा दुश्मन, यति भनेर फेरि आँसु झारे। नरु दिदी, मेरो मोबाइलमा सबै कुरा रेकर्ड छ र तिनीहरूले लखेटेर मोबाइल खोज्न खोज्यो, पछि मैले मोबाइल त्यो चटपटेवाला दाइसँग छोडेको छु, राधाले सबै सत्यता बताइन्। त्यसो भए प्रताप निर्दोष छ है, बिचारा प्रताप। राधा यो कुरा छिटो गएर प्रहरीमा खबर गर, प्रभाले राधालाई भनी। हुन्छ दिदी, म जान्छु भोलि बिहानै, राधाले भनी। रात पर्ने लागेको थियो। उनीहरूको दाइ अझै कामबाट फर्किएको थिएन। दुवैजना दिदी बहिनी बाटो हेरेर बसिरहेका थिए। यत्तिकैमा दाइ आइपुग्यो र राधाको मोबाइल र राधालाई दिँदै भन्यो, लियो मोबाइल, त्यो चटपटेवालाले दिएको, किन छोडेको त्यहाँ। राधाले आज भएको सबै कुरा दाइलाई सुनाई अनि मोबाइलमा भएको भिडियो पनि देखाई। अहिले नै प्रहरीकोमा जानुपर्छ, हिँड तिमीहरू पनि, प्रकाशले दुवैलाई भन्यो। अनि सबैजना हतार हतार प्रहरीकोमा पुगे। प्रकाशले सबै प्रमाण प्रहरीलाई देखायो। प्रहरी अधिकृतले
तुरुन्तै केही प्रहरीलाई दिपा र रमेशलाई पक्रेर ल्याउन आदेश दिए। उता दिपा र रमेश घर छोडेर भाग्ने सुरसारमा सबै सामान प्याकिङ गर्दै थिए। यत्तिकैमा प्रहरीले दुवैजनालाई पक्रिएर घरमा एसिडको एउटा बोतल पनि भेट्टाए। सबै प्रमाणहरू भएपछि दिपा र रमेशसँग बोल्ने केही शब्द थिएन। दुवैजनालाई प्रहरीले थुनामा राख्यो र निर्दोष भएकोले प्रतापलाई तुरुन्तै छोडिदियो। सबैजना केही मात्रामा भए पनि खुसी भए। हामीलाई माफ गरिदिनुहोला बाबु, यो सबै कुराहरूले गर्दा तपाईँले दुःख पाउनुभयो। प्रकाशले प्रतापलाई भन्यो। ठिकै छ दाइ, आखिरमा दोषी पत्ता लाग्यो, अब चिन्ता नलिनु है, प्रतापले पनि खुसी हुँदै भन्यो। सबैजना प्रहरी चौकीबाट छुट्न लागेको थियो र प्रकाश केही अगाडि थिए अनि प्रभा र प्रताप अलि पछाडि। प्रताप, मलाई अझै माया गर्नुहुन्छ नि? प्रभाले प्रतापलाई सोधिन्। मैले मनदेखि चाहेको हो तिमीलाई, गर्छु र गरिरहनेछु, प्रतापले पनि जवाफ फर्कायो। त्यसो भए मसँग बिहे गर्न सक्नुहुन्छ? प्रभाले टिलपिल आँसु बनाउँदै सोधिन्। यो सुनेर प्रताप मौन भयो अनि चलाइरहेको पाइला पनि टक्कै रोक्यो र एकहोरो प्रभाको अनुहारमा हेऱ्यो। दुवै एक अर्कालाई हेराहेर गर्न थाले। यत्तिकैमा नजिकै रहेको मोबाइल पसलमा एउटा गीत बज्यो। देखेर तिमीलाई, हेरेर तिमीलाई। क्रमशः के होला त अर्को भागमा? यो जिज्ञासा तपाईँको लागि। के प्रतापले राधालाई स्वीकार्न उचित होला त? राधा प्रतापको बेहुली बन्ला त? अर्को भाग भोलि आउनेछौँ, सुनेर प्रतिक्रिया दिनुहोला। अनि यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।